गृहमन्त्री रवि लामिछानेलाई अर्को संकट, गृह मन्त्रालयबाट निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट दायर। बुधबार सुनवाई हुने। अमेरिकाले भिसा नदिएपछि सन्दीप लामिछाने भन्छन्, मेरो सपना पूरा नभए पनि देशको सपना पूरा भएको छ, म खुसी छु। गिरिबन्धुलाई लिएर दुई झापाली नेता आम्ने सामने। चेपुवामा विष्णु पौडेल, बडुवा भएका चारजना डिआइजीलाई दर्जाने चिन्न प्रधान। राप्रपाले भन्यो, सरकारले 40 बुँदे माग पुरा गरेन, आन्दोलन जारी राख्छौँ। काङ्ग्रेसको आन्तरिक राजनीतिले वार्तामा सहमति जुट्न नसकेको महेश बरतौलाको भनाई। काङ्ग्रेसले बजेट भाषणमा पनि संसद अवरोध गर्ने प्रकाश चरण महतो भनाई। विपदबाट जोगाउन टास्क फोर्स बनाउने गृह मन्त्रालय। गाजाको राफा शिविरमा इजरायल आक्रमणमा परि 40 जनाको मृत्यु र पर्वतारोह पूर्णिमालाई विमानस्थलमा भव्य स्वागत। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई अर्को सङ्कट, गृहमन्त्रीबाट निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट भन्ने प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। सोमबार अनुपम भट्टराईले राज्यसभाका सभापति समेत रहेका लामिछानेलाई पदबाट हटाउन माग गर्दै रिट दायर गरेका हुन्। गृहमन्त्रीलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज लगायतमा माग सहित परेको रिट सर्वोच्च अदालतका रजिस्टर विमल पौडेलले दर्पिट गरिदिएपछि त्यस विरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दिए दायर गरेको महान्यायाधिवक्ता कार्यालय, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। सर्वोच्चमा दायर सो रिटमाथि प्रारम्भिक सुनवाईका लागि आगामी बुधबारका लागि पेशी तोकिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा जोडिएको र उनलाई कारवाही गर्नुपर्ने माग उठ्दै आएको थियो, तर महान्यायाधिवक्ताको कार्यालयले भने उनलाई क्लिन चिट दिएको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने र प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने स्पष्ट भएको हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भने नेपाल सरकार मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको नाउँमा अन्तरिम प्रकृतिको उपयुक्त आदेश माग गरिएको छ, रिट निवेदनमा उल्लेख छ। क्रिकेटर सन्दीप लामिछानेले आफू T20 विश्वकप क्रिकेटमा सहभागी हुन नपाए पनि खुसी रहेको प्रतिक्रिया दिएका छन्। बलात्कारको मुद्दाबाट उच्च अदालतले सफाई दिएसँगै विश्वकप क्रिकेट खेल्न अमेरिका जाने तयारीमा रहेका उनलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। उनलाई अमेरिका पठाउन सरकारले पहल गरिरहेको छ, तर उक्त सम्भावना ज्यादै न्यून बन्दै गएको छ। अमेरिकामा विश्वकप खेल्ने चाहना पुरा नभए पनि उनले लेखेका छन्, साँच्चै भन्नुपर्दा मेरो सपना पुरा नभए पनि म के कुरामा खुसी छु भने मेरो देशको सपना पुरा भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले गिरिबन्धु टी स्टेट प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रौद्र रूप धारण गरेर आक्रामक प्रतिक्रिया दिएपछि आफूले प्रतिपात गरेको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गिरिबन्धु प्रकरणमा सर्वोच्चको फैसलाको पूर्णपाठ आइसक्दा पनि चुपचाप बसेको काङ्ग्रेस नै ओलीले उल्टो आरोप लगाएको महामन्त्री शर्माले बताए। सर्वोच्चको पूर्णपाठ आएपछि एमाले अध्यक्ष ओलीले पहिला गिरिबन्धु टी स्टेटको जग्गा काङ्ग्रेसले बेचेर खाएको र त्यसपछि आफूले कानुन ल्याएको प्रतिक्रिया दिएका थिए। ओलीको आरोपलाई प्रतिवाद गर्दै विश्व प्रकाश शर्माले वर्तमान सत्ता समीकरणलाई सहकारी बन्धु गठबन्धनको संज्ञा दिए। ओली र शर्माको उक्त जुहारीलाई नियालिरहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले काङ्ग्रेस नेताहरूले आफ्नो अध्यक्षमाथि लगाएको आरोपमाथि लिखित रूपमा माफी माग्नुपर्ने जवाब दिए। सोही प्रसङ्ग सम्झाउँदै सञ्चारकर्मीहरूले सोधेका प्रश्नको जवाब दिँदै महामन्त्री शर्माले एमाले अध्यक्ष ओलीले आरोप लगाउने छुट हुँदा प्रतिपात काङ्ग्रेसले सोधिराख्नु नपर्ने बताए। नेपाल प्रहरीको एसएसपीबाट डिआइजीमा बढुवा भएका चारजना दर्जाने चिन्ह प्रदान गरिएको छ। आइजिपी वसन्त कुँवरले नवनियुक्त डिआइजीहरूलाई प्रधान कार्यालयमा आयोजित समारोहमा फुली लगाएका थिए। जेठ चारमा बढुवा समितिले गरेको सिफारिस अनुसार आइतबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, डाक्टर मनोज कुमार केसी र राजन अधिकारीलाई डिआइजीमा बढुवा नियुक्तिको निर्णय गरेका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार समक्ष पेश गरेको 40 बुँदे मागपत्रको सम्बोधन नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। सोमबार सम्पन्न भएको राप्रपाको केन्द्र कार्यकारी समितिको केही समय अघि पार्टीले सरकार समक्ष पेश गरेको 40 बुँदे मागपत्रको सम्बोधन नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको हो। सुशासन विकास र सेवा प्रभावसँग सम्बन्धित विषयमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माण गर्न आवश्यक पहल गर्न सरकारको ध्यान आकर्षण गराएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। उनले भ्रष्टाचार जनजीविकासँग सम्बन्धित तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा विभिन्न प्रकारका प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय भएको बताए। उनले भने राप्रपाले सरकारलाई दिएको 40 बुँदे मागपत्र सम्बोधन नगरेको विषयमा फेरि सरकार ध्यान आकर्षण गराउने, सुशासन विकास र सेवा प्रभावसँग सम्बन्धित विषयमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माण गर्न आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने निर्णय, हाम्रो माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको, भ्रष्टाचार जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा विभिन्न प्रकारका प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बरतौराले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिले सहकारी अपचलन सम्बन्धी संसदीय छान्ने समितिको गठन हुन नसकेको बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक तथा संसदीय छान्ने समिति बनाउन निर्माण गरिएको वार्ता समितिका सदस्य बरतौलाले काङ्ग्रेस सभापति शेरबहादुर देउबा पक्षले सुकार देश निर्माणमा सहमति जुटाउने प्रयास गरे पनि महामन्त्री गगन थापा पक्ष त्यसमा भाड्ने गरी वार्तामा बस्ने गरेको जिकिर गरेका हुन्। उनले काङ्ग्रेसको महामन्त्री पक्षले मुलुकको राजनीतिलाई द्वन्द्वतर्फ लैजाने गरी राजनीतिलाई भड्काउने काम गरिरहेको आरोप लगाए। प्रमुख सचेतक बरतौलाले काङ्ग्रेसका महामन्त्री पक्षको व्यवहार र गतिविधिले नै सो कार्यदलले पनि सहमति जुटाउन नसकेको बताए। उनले संसदीय छानबिन समिति बनाएर सहकारी प्रकरणमा दोषी भेटिए गृहमन्त्री रवि लामिछाना कारवाही गर्ने कुरामा एमाले दृढ रहेको स्पष्ट पारे। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै जेठ 19 असार 19 विपद जोखिमबाट जनतालाई राहत र उद्धारको लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताएका छन्। सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवाला सङ्घको छलफलमा बोल्दै प्रधान तथा गृहमन्त्री लामिछानेले यस्तो बताएका हुन्। उनले वर्षायाम सुरु भएसँगै मनसुन जन्य विपदमा जनताको उद्धार राहतको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, हेलिकप्टर व्यवसायको प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने बताए। उनले उक्त टास्क फोर्सले 3 दिनभित्रमा विपदबाट जनतालाई जोगाउनका लागि गर्नुपर्ने काम र अधिकारका विषयमा कार्ययोजना सहितको कार्यविधि बनाउन निर्देशन दिए। मनसुन सुरु भएकाले प्राकृतिक विपद, जनताको राहत र उद्धार गर्नु राज्यको दायित्व भएको भन्दै उनले जोखिम आउनुभन्दा पहिला नै राज्यले तयार गर्नुपर्ने आवश्यकता रहेको जिक्र गरे। उनले टास्क फोर्सले सम्पूर्ण अधिकार पाउने गरी कार्यविधि बनाएर कामको थालनी गर्न निर्देशन दिएका छन्। प्यालेस्टाइनी क्षेत्रको रफाह नजिकै विस्थापित व्यक्तिहरू बस्दै आएको शिविरमा इजरायली हवाई आक्रमणमा परि मृत्यु हुनेको सङ्ख्या 40 पुगेको गाजाको नागरिक सुरक्षा निकायले सोमबार जनाएको छ। नागरिक सुरक्षा निकायका वरिष्ठ अधिकारी मोहम्मद अल मुखैरले एपिएफसँग भने दक्षिणी गाजापट्टिको रफा सहरको उत्तर पश्चिममा रहेको शरणार्थी टेन्टमा इजरायली सेनाले गरेको अन्धाधुन्ध हवाई फायरका कारण 40 मृत्यु भएको छ भने 65 घाइते भएका छन्। हवाई आक्रमणपछि शिविरमा बस्दै आएका दर्जनौ व्यक्तिको शरीर छेद विच्छेद र मृत अवस्थामा देखिएको साथै उल्लेख संख्यामा घाइते बालबालिका, महिला र वृद्ध शिविरमा त्रसित अवस्थामा भेटिएका छन्। उनले भने उनले उद्धार कार्यमा ठुलो चुनौती आएको बताए। अल मुखैरले भने शिविरमा इन्धनको अभाव छ, शिविरमा जाने सडकहरू ध्वस्त भएका छन्, यसले यी लक्षित क्षेत्रहरूमा नागरिक सुरक्षा वाहनको आवागमनमा बाधा पुर्याएको छ। यसपालिको वसन्त ऋतुमा 3 विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरी विश्व कीर्तिमानी राख्न सफल पूर्व पर्वतारोही पूर्णिमा श्रेष्ठ काठमाडौँ आइपुगेकी छन्। लुक्लाबाट काठमाडौँ आएकी श्रेष्ठलाई आफन्त परिवारजन र शुभेच्छकहरूले विमानस्थलमा स्वागत गरेका छन्। श्रेष्ठले यो सिजनमा पहिलो पटक मे 12 तारिकमा, दोस्रो पटक मे
19 र तेस्रो पटक मे 25 सगरमाथाको शिखर चुमेकी थिइन्। उनले एकै सिजनमा 3 सगरमाथाको आरोहण गर्ने पहिलो महिलाको कीर्तिमानी बनाएकी छिन्। यो कीर्तिमानी सहित उनले 4 पटक सगरमाथाको आरोहण गर्न पुगेकी हुन्। विश्वका 8,000 मिटर भन्दा माथिका 14 हिमाल आरोहण गर्ने अभियानमा रहेकी श्रेष्ठले सन् 2018 पहिलो पटक सगरमाथा आरोहण गरेकी थिइन्। गोर्खाको आरूघाट गाउँपालिका 10 श्रेष्ठले गत वर्ष साउन पाकिस्तान स्थित विश्वकै दोस्रो अग्लो हिमाल माउन्ट केटुको आरोहण गरेकी थिइन्। उनले मनासलु अन्नपूर्ण प्रथम धौलागिरी लगायतका हिमालको समेत सफल आरोहण गरिसकेकी छन्।